सो हेलो एंड नमस्ते, वेलकम बैक टू माई चैनल। धेरै दिन पछि है सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गाइज, हैन आज चाहिँ मैले आफ्नो घरबाट नै ब्लग भिडियो बनाएर हिँड्दैछु। हैन मेरो आजको मेन ब्लगको टार्गेट भनेको चाहिँ मैले आफ्नो यो मेरो यो नयाँ अहिले यो डुक डुक फिफ्टीको मैले रिभ्यू सर्ट रिभ्यू दिन्छु भनेर मैले आज ब्लग बनाउनु लागेको। हल्का अँधेरो भइसक्यो अहिले, त्यस्तै 6 बजिसक्यो होला। अनि सो गाइज, अनि होइन आजको भिडियोमा चाहिँ म डुक 200बाट डुक 250मा अपरेट हुँदाखेरि कस्तो फिल भयो अनि मेरो त्यो एक्सपिरियन्सहरू सेयर गर्दै लगाइरहेको छु। होइन अनि त्यही हो गाइज, होइन मैले चाहिँ डुक 200बाट डुक 250मा आउँदा चाहिँ धेरै कुरा डिफ्रेन्सहरू पायो। होइन 200 र 250 कम्पनी एउटै भए पनि बाइकको क्यारेक्टरिस्टिक्स चाहिँ एकदमै फरक रहेछ कि, मैले त्यो कुरा चाहिँ फिल गर्न पायो। मैले त्यस्तै 1.5 महिना जति चलायो होला यो बाइक चाहिँ, अनि त्यही भएर चाहिँ मलाई आफ्नो रिभ्यू दिनु पनि सजिलो हुन्छ नि त, त्यही भएर मैले भिडियो नबनाइकन बसेको थिएँ अहिलेसम्म। यहाँबाट लागौँ न, अहिले चाहिँ म कहाँ जाम भनेपछि चाहिँ उता अकला तनाउको अकला भन्ने ठाउँमा जान लागेको छु। होइन त्यहाँनिर चाहिँ अलिकति शान्त छ कि, अनि बोल्न अलिकति मिल्छ, अनि त्यही भएर म त्यहाँ गएर चाहिँ फुल्ली रिभ्यू दिन्छु। अरू भने त्यस्तै हो गाइज, होइन धेरै ग्याप भएको छ कि भिडियो बनाउन पनि, अब चाहिँ मेरो डेली ब्लग्सहरू आउँछ किनभने मैले यो रिभ्यू दिन पाएँ भने चाहिँ मैले भिडियोहरू डेली हाल्ने कोसिस गर्छु। होइन हामीमा चाहिँ त्यस्तो नोइजहरू आउँछ, त्यही भएर होइन अहिलेको चाहिँ राइडमा इन्जोय गरिदिनु होला। अनि एकैचोटि अकला गएपछि चाहिँ म तपाईँहरूलाई म बाइकको रिभ्यू दिन्छु। बाइकको हल्का पावर चेक गरौँ है त, कसरी कलर रहेछ। अब यहीँनिर बाइक रोकेर केही बाइकको सर्ट रिभ्यूहरू म यहीँ दिन्छु। सो भिडियो अन्तिम सेयर दिनु होला है त। सो गाइज, हियर इज माई न्यू बेस्ट। होइन मैले डुक 200 यही डुक 250 अपडेट गरेको चाहिँ मैले जस्ट मेरो एक्सपिरियन्सहरू सेयर गर्नुपर्दा चाहिँ यो बाइक चाहिँ त्यस्तो डुक 200 जस्तो केटिएमको जस्तो एग्रेसिभ पाराको बाइक चाहिँ छैन। होइन तर लङ टुरको लागि, हाइवेको लागि चाहिँ एकदमै बेस्ट छ यो बाइक चाहिँ। अनि मेन पर्नु पर्दा, कम्फर्टेबलको कुरा गर्नुपर्दा चाहिँ पहिलाको यो डुक 200भन्दा चाहिँ डुक 250 चाहिँ मलाई एकदमै बढी कम्फर्टेबल लाग्यो। होइन हाइवेको लागि चाहिँ एकदम बेस्ट छ, अनि सिटी एरियाको लागि चाहिँ मलाई त्यस्तो कम्फर्टेबल चाहिँ फिल भएन, किनभने डुक 200भन्दा चाहिँ डुक 250 चाहिँ हल्का हेभी भएको कारणले चाहिँ मलाई हल्का उस लाग्यो, के अरे अनकम्फर्टेबल फिल भयो हाइवेमा चाहिँ, के अरे सिटी एरियामा चाहिँ। अनि हाइटको कुरा गर्नुपर्दा चाहिँ के अरे डुक 200भन्दा चाहिँ यो 250 चाहिँ अलिकति अलगै लाग्यो पहिलाको भन्दा चाहिँ। होइन मैले चाहिँ बसेर भिडियो गर्छु भनेको थिएँ, कस्तो बोल्नै अनकम्फर्टेबल फिल भयो कि मलाई चाहिँ, अनि त्यही भएर मैले बोलिनँ। त्यही भएर म भन्दा बाइक स्लो गरेर चाहिँ भिडियो बनाउँछु भन्ने सोच आयो, अनि त्यही भएर मैले चाहिँ हाउ मलाई चाहिँ हाउ आई फिल के अरे डुक 200भन्दा डुक 250 सिफ्ट हुँदाखेरि चाहिँ। होइन यसको इनिसियल के अरे पावरको कुरा गर्नुपर्दा चाहिँ होइन डुक 200मा चाहिँ तपाईँले अलिकति एग्रेसिभ पावर पाउनुहुन्छ। होइन यसको इनिसियल पावर चाहिँ अलिकति झट्काने टाइपको पावर पाउनुहुन्छ भने चाहिँ डुक 250मा चाहिँ त्यो मिस हुन्छ। होइन किन मिस हुन्छ, किनभने चाहिँ यो डुक 250मा चाहिँ त्यस्तो इनिसियल पावर छैन, तर इनिसियल पावर नभए पनि तपाईँको चाहिँ भान्स गएर चाहिँ पावर चाहिँ 2-3 गियरमा गएर चाहिँ यसले पावर चाहिँ मजाले थाल्छ कि, जुन चाहिँ होइन डुक 250 मात्रै भन्नाले अरू 250 सिसीको क्याटेगोरीको बाइकहरूले पनि अलिकति चल्दैन कि डुक 250को रेन्जमा चाहिँ। उहाँ आज चाहिँ यसको यो मेन भन्नुपर्दा चाहिँ डुक 250कोमा आज नेगेटिभ र पोजिटिभ दुइटै कुराहरू भन्छु। होइन मलाई राम्रो लागेको र नराम्रो लागेको कुरा, सुरुमा राम्रो कुरा भन्नुभन्दा नराम्रो कुरा भन्नुपर्दा चाहिँ होइन मलाई चाहिँ यसमा चाहिँ केटिएममा हुनुपर्ने यस्तो एग्रेसिभ पनि चाहिँ छैन कि यो डुक 250मा चाहिँ, त्यस्तो एग्रेसिभ फिलाउँदैन होइन, केटिएमको बाइक चलाएर जस्तो फिलाउँदैन। अनि अर्को कुरा चाहिँ अलिकति हाइट पनि छ होइन, अलिकति लो हाइट हुनेहरूलाई चाहिँ अलिकति गाह्रै पर्छ बाइक चलाउनको लागि चाहिँ।
अनि अर्को कुराको लागि चाहिँ तपाईँ यदि सिटी एरियामा धेरै बाइक चलाउनुहुन्छ भने चाहिँ डुप्लिकेट चाहिँ आई थिङ्क डुप्लिकेट चाहिँ त्यस्तो राम्रो नहोला किनभने चाहिँ यसको अलिक हेभी वेट छ अनि हेभी वेट प्लस अनि अलिकति हाई सिसीको बाइक भएर हल्का इन्जिन इन्जिन अलिक तात्तिने प्रब्लम आउँछ अनि अलिक ह्यान्डल गर्न चाहिँ अलिकति गाह्रो हुन्छ अलिकति हाइकिङ भएर चाहिँ अनि अर्को कुरा गर्नुपर्दा त अब केटिएमको बाइक त सबै कुरा सर्भिसिङमा त सबै हाई नै हुन्छ केटिएमको बाइक त त्यो त कुरा गर्नै भएन होइन 500-600,000 त लाग्छ तपाईँले सर्भिसिङ गर्नुभयो भने त्यसो चाहिँ 700-800,000 लाग्छ त्यस्तै 1-2,000 चाहिँ 250 अलिकति महँगो लाग्यो होइन एउटा त्यो कुरा चाहिँ हो अनि अर्को कुरा नेगेटिभ पोइन्ट भन्नुपर्दा चाहिँ यस्तो तपाईँ मलाई नराम्रो लागेको कुरा चाहिँ यति नै होइन अब मैले राम्रो कुरा भन्नुपर्दा चाहिँ सो गाइज होइन यसमा चाहिँ तपाईँ यदि हाइवेमा धेरै राइड गर्नुहुन्छ भने चाहिँ 250 चाहिँ बेस्ट बाइक हो है किनभने तपाईँलाई 250 चाहिँ हाइवेमा चाहिँ धेरै माइलेज पनि दिन्छ सिटी एरियाभन्दा सिटीमा तपाईँको त्यस्तै 18-20 दिन्छ भने चाहिँ हाइवेमा चाहिँ त्यस्तै तपाईँको 30 चाहिँ दिन्छ है 28-30 अराउन्ड चाहिँ दिन्छ बाइक चाहिँ अनि तपाईँको यो बाइकको इनिसियल पावर त्यस्तो छैन होइन कम्पेरिजन टु 200 कम्पेरिजनमा चाहिँ यसको पावर त्यस्तो एग्रेसिभ नभए पनि तर यसको त्यो पछि जब 3 गियरबाट पावर फाल्न थाल्छ नि त्यसपछि चाहिँ यसले यस्तो पावर फाल्छ कि तपाईँलाई अलिकति गाह्रो हुन्छ क्या कन्ट्रोल गर्नु तर सहयोग कटेको कतिलाई सहयोग गर्छ त्यो पनि थाहा हुँदैन कि यो बाइकमा चाहिँ अर्को कुरा गर्नुपर्दा चाहिँ ह्यान्डलिङको कुरा गर्नुपर्दा चाहिँ 200 भन्दा चाहिँ 250 चाहिँ धेरै कम्फोर्टेबल छ है मजबुत कम्फोर्टेबल छ किनभने चाहिँ तपाईँको अलिकति सिटिङ पोजिसन चाहिँ अलिकति सिधै भयो कि 200 भन्दा चाहिँ 200 पनि कम्फोर्टेबल चाहिँ छ होइन तर 200 भन्दा 250 मलाई अलिक बढी कम्फोर्टेबल लाग्यो अनि अर्को कुरा चाहिँ यसको एउटा हेभी वेटमा हेभी वेट हुनुको कारणले चाहिँ तपाईँ अलिकति बाइकहरू यस्तो सुताउनु हुन्छ भने चाहिँ सुताउँदाखेरि चाहिँ त्यस्तो चिप्लिने टाइम चिप्लिने त्यस्तो हुँदैन कि किनभने 200 चाहिँ मलाई लास्ट हटाउनुको लाग्यो म मान्छे पनि हल्का सानो नै छु त्यही भएर नि मलाई त्यो 200 सुताउन चाहिँ अलिकति डर फिल हुन्थ्यो कि डर लाग्थ्यो त्यस्तो कन्फिडेन्टेबल आउँदैन जब तर मैले 250 सिफ्ट गर्दाखेरि चाहिँ मलाई धेरै कम्फोर्टेबल धेरै ओभर आयो होइन अनि अर्को कुरा भन्नुपर्दा चाहिँ साउन्ड चाहिँ त्यस्तो के अरे 200 सबस्क्रिप्टर साउन्ड चाहिँ आउँदैन तपाईँको होइन मैले सबसे लो मिसिङ गर्ने कुरा मिस गर्ने कुरा भनेको चाहिँ त्यो साउन्ड हो होइन 200 जुन चाहिँ आउँछ नि त्यो कुर्र परेको साउन्ड त्यो कुरा चाहिँ 250 मिस हुन्छ तर 250 चाहिँ फेरि इन्जिन तातेपछि चाहिँ फेरि मिठो यसको एक्स्ट्रा छुट्टै यसको आफ्नै साउन्ड फाल्छ कि तर चाहिँ होइन भेरभेर टाइपको साउन्डहरू फाल्छ यसले चाहिँ त्यो कुरा मलाई राम्रो लाग्यो इन्जिन तातिँदै गएपछि चाहिँ अनि अर्को कुरा गर्नुपर्दा चाहिँ बाइक चाहिँ जति हाई सिसी हुँदै गयो जति महँगो पऱ्यो त्यति चलाउन मजा आउने रहेछ कि मैले एउटा कुरा फिल गरेको कुरा चाहिँ होइन लास्ट रमाइलो कम्फोर्टेबल फिल हुन्छ कि त्यो बाइक चलाइदिन्छ चाहिँ त्यस्तो कुदाउँछु भन्ने पनि मन लाग्दैन होइन पावर हुन्छ यो बाइकमा तर त्यस्तो कुदाउँछु भन्ने चाहिँ सोच आउँदैन कि किनभने यो बाइकमा कुदाउनुको मजा भन्दा पनि त्यो बिस्तारै हुन्छ नि क्लासिक टाइपको बाइकहरू हुन्छ नि त्यसरी त्यो नेगेटिभ स्पोर्ट भए पनि हुन्छ नि क्लासिक टाइपहरूको हुन्छ नि अलिक फ्लुइडहरू जस्तै कम्फोर्टेबल छ कि चलाउन चाहिँ मैले फिल गरेको कुरा चाहिँ यति नै होइन धेरै कुरा के गरौँ अलिक पछि कतै कतै घुम्न हामीलाई छुट्टी केही अझै पनि म आफ्नो फिलिङ्सहरू सेयर गर्छु होइन आजले यति मात्रै भिडियो होइन आजको भिडियो जस्तै इन्ट्रेस्टिङ होइन नहोला होइन मलाई रिभ्यू मेरो रिभ्यू फर्स्ट भिडियो होइन हेलमेट पछिको भिडियो मेरो लाइकको फर्स्ट भिडियो होइन त्यही भएर हल्का धेरै मिस्टेकहरू हुनसक्छ सो मिस्टेकहरू चाहिँ केही मिस्टेकहरू छ भने मलाई अप्ठ्यारो पर्दैन होला गाइज होइन मैले ताकि आफ्नो करेक्सन गर्न पाओस् अनि अझै राम्रो भिडियो बनाउन सकिनँ होइन हावाले गरेर त्यही माथि आई लाइक टु इन माई भिडियो हेर होइन अनि त्यही हो गाइज होइन सपोर्ट गरिदिनु होला माया गरिदिनु होला अब चाहिँ भिडियो कन्टिन्यू आउँछ होइन अब चाहिँ नेक्स्ट भिडियो चाहिँ सायद पोखराको हुन्छ होला होइन मैले न्यु इयरको लागि चाहिँ पोखराको लागि प्लान गर्दैछु अब हेरौँ के हुन्छ प्लान अनुसार के हुन्छ यदि प्लान सक्छ भने चाहिँ नेक्स्ट भिडियो चाहिँ पोखराको आउँछु म पोखराको चाहिँ म 100% भिडियो हाल्छु कि किनभने म धेरैचोटि पोखरा गएँ तर एकचोटि मैले भिडियो बनाएन अनि त्यही भएर होइन अनि त्यही हो गाइस अब चलाइलाई त्यो मिनटमा भिडियो हेर वी So keep supporting guys, see you in the next video, bye bye guys.